नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकार विस्तार चैत्र 10 गते शुक्रबार भित्रमा गरिसक्ने बताएका थिए। प्रधानमन्त्रीले तोकेको म्याद व्यर्थमै सकिने तर मन्त्रीमण्डल विस्तार नहुने छाटकाट देखिँदैछ। विश्वासको मत पाएपछि अब सरकार आरामले अघि बढ्छ र विकास निर्माणका कामले पनि गति लिन्छ भनेका प्रधानमन्त्रीको कथन हावादारी साबित हुने देखिँदैछ। जसरी मन्त्रीमण्डल विस्तारको डेडलाइन अप्रमाणित हुने निश्चित देखिँदैछ, त्यसैगरी विकास निर्माणका कामले गति लिने प्रधानमन्त्रीको दाबी पनि पूरा नहुने पक्का छ। एकपछि अर्को गर्दै म हावादारी साबित हुँदैछु भन्ने प्रधानमन्त्रीले गहिरो हेका राखुन्। दलहरूबीच बढीभन्दा बढी मन्त्रालयको सङ्ख्या आफ्नो भागमा पार्ने र प्रभावशाली मन्त्रालयमा पनि चर्को दाबी विरोध देखिएको छ। यो हेर्दा सत्ताधारी दलहरूबीचमा सहमति जुट्न निकै हम्मे पर्ने पक्का छ। उसै पनि झन्डै दर्जन दलहरू सरकारमा सामेल हुने तयारीमा छन्। जति धेरै दल उति धेरै भागभण्डामा झमेला हुनु त छँदैछ। त्यसमाथि दलभित्र मन्त्रीका आकाङ्क्षीहरूको थामी नसक्नुको भिड छ। सत्ताधारी दलहरू बीचमा चलेको हानाथप र हरेक दलभित्र मन्त्री भागभण्डाको अर्को सकसले देश र जनताका मुद्दामा सत्ताधारी दल र सरकारको चासो पुग्न अझै निकै पर्खनुपर्ने देखिँदैछ। देशको आर्थिक स्थिति जर्जर छ। जनतामा चरम निराशा छ। विकास निर्माणका काम करिब ठप्प छन्। हर क्षेत्रमा मन्दी र समस्याहरूको चाङ लागेको छ र राजनीतिक नेतृत्व भने केवल आफ्नै स्वार्थ सिद्ध गर्नमै तल्लीन देखिन्छ। अझै पनि नेताहरू संवेदनशील बन्न सकिरहेका छैनन्। त्यसैले त राजनीतिक नेतृत्व र समग्र यो व्यवस्थामाथि नै खतरा बढ्दो छ। परिवर्तनका एजेन्डा उल्ट्याउने समका स्वरहरू चर्को बन्दै गएका छन्। नेताहरूमाथि साङ्घातिक हमला हुने जोखिम बढ्दो छ। यस्तो अवस्थामा पनि नेताहरूले व्यक्तिगत र दलीय स्वार्थकै लागि मरिहत्ते गर्ने हो भने उनीहरूले आउने दिनमा भयानक दुर्दशा भोग्नुपर्ने हुन सक्छ। त्यसैले बेलैमा नेताहरूको चेत पलाओस्। यो हारालुस गरेर दरिद्रता प्रदर्शन गर्ने बेला होइन, बरु त्याग गरेर संवेदनशीलतालाई बुझेर आफूले केही गुमाएरै भए पनि देश र जनताका लागि सोच्ने र व्यवहारमै आफ्नो जिम्मेवार भूमिका पुष्टि गर्ने गम्भीर समय हो। आशा छ नेताहरूले अलिकति भए पनि गम्भीरता देखाउनेछन्। अब न्यूज 8 का हेडलाइन्स। सरकार विस्तारमा प्रधानमन्त्री प्रचण्डलाई सकस संसदीय हैसियत भन्दा धेरै मागले दिनको बैठक निष्कर्षविहीन, सम्मानजनक भाग पाउनुपर्ने लोकसभाको दाबी, सहमतिका लागि देउबा र नेपालसँग नियमित छलफलमा। अधिकार प्रत्यायोजनमा समस्या पैदा हुँदा प्रदेशको औचित्यमाथि प्रश्न, केन्द्रीकृत अभ्यासका कारण प्रदेश संरचना आदेश पालक जस्तो बनेको टिप्पणी, कोशीमा मध्यावधिको सम्भावना बढ्दै। पार्टनर भित्रको चाहे जसपाले जिकोस् या माओवादीले जिकोस् या राप्रपाले। लामो समयदेखि सर्वोच्च अदालत नेतृत्वविहीन, दलीय स्वार्थका कारण प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया लम्बियो। सरकार गठनको 3 महिनासम्म पनि प्रक्रिया सुरु नगर्दा आशंकाको घेरामा सरकार। राम्रो काम लगाइदिने भन्दै प्रलोभनमा पारेर भारतको राजधानी नयाँ दिल्लीमा जबरजस्ती देह व्यापारमा लगाइएका 10 महिलाको उद्धार गरिएकाहरू 15 देखि 25 वर्षसम्मको रहेको खुलासा। हामी निरन्तर न्युजमा छौँ। मन्त्री परिषद भागवण्डा मिलाउन बिहिबार साँझ बसेको सत्ता गठबन्धन दलको बैठकले ठोस निर्णय गर्न सकेको छैन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सरकारलाई पूर्णतः दिन गठबन्धन दलहरूलाई भाग मिलाउनका लागि निरन्तर छलफलमा छन्। सोही क्रममा बिहिबार साँझ पनि बैठक बसेको हो। मन्त्री परिषद विस्तार तत्काल गर्नेमा सबै दल सहमत भए पनि सम्मानजनक भाग चाहियो भन्दै भागवण्डामा असन्तुष्टि जनाइरहेका छन्। चैत्र 6 गते विश्वासको मत पाए लगतै प्रधानमन्त्री प्रचण्डले सत्ता गठबन्धन दलसँग छलफल गरेर सरकारलाई पूर्णता दिन लागेका हुन्। लोकतान्त्रिक समाजवादी पार्टीले सत्ता गठबन्धनका दलहरूलाई सरकारमा सम्मानजनक सहभागिता गराउनु पर्ने बताएको छ।
बिहिबार पार्टी केन्द्रीय कार्यालयमा बसेको पार्टीको केन्द्रीय कार्यकारिणी समितिको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै पार्टीका वरिष्ठ नेता शरद सिंह भण्डारीले सरकारमा सहभागी हुने दलहरूलाई सम्मानजनक सहभागिता गराउनु पर्ने बताएका हुन्। उनले निर्वाचन अघिको नै गठबन्धन बिउतिएकाले आफ्नो पार्टी पनि सरकारमा सहभागी हुने र गठबन्धनलाई 5 वर्ष नै टिकाएर लैजाने पार्टीले भूमिका खेल्ने दाबी गरे। पार्टी आफू पनि कार्यरत रहने र सरकारलाई पनि झकझकाउने भन्ने कुराहरू चाहिँ नि आज हामीले त्यो कुरा गरेका छौँ। र अर्को कुरो के छ भने चाहिँ नि अब सरकारमा चाहिँ नि अब समावेश हुने कुरामा चाहिँ नि निश्चित रूपमा चाहिँ सम्मानजनक हिसाब किताबमा सबै पार्टी जति पनि पार्टी गठबन्धनका घटकहरू छन् सबैको सम्मानजनक उपस्थिति र त्यस किसिमको चाहिँ त्यहाँ चाहिँ उपस्थिति हुनुपर्छ भन्ने मान्यता राख्दै अब हामीले हाम्रो अध्यक्षजीले चाहिँ त्यहाँ चाहिँ पार्टीको जुन चाहिँ सम्मानजनक चाहिँ उपस्थितिको निम्ति चाहिँ सम्बन्धित ठाउँमा उहाँले के अरे कुरा गर्ने भनेर त्यो उहाँले जिम्मेवारी दिएको छ। वरिष्ठ नेता भण्डारीले बैठकले पार्टीको सङ्गठन विस्तार गर्ने र पार्टीलाई नयाँ ढङ्गबाट अघि बढाउन निर्णय गरेको पनि बताए। उनले 12/2 को उपनिर्वाचनमा आफ्नो पार्टीको तर्फबाट पनि उम्मेदवारी दिने कुरा स्वाभाविक रहेको भनाइराखे। सत्ता समीकरण फेरिएसँगै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सरकार विस्तारको कसरतमा निरन्तर जुटिरहेका छन्। सरकारलाई पूर्णता दिने तयारीमा रहेका प्रचण्डले दलका शीर्ष नेताहरूसँगको छलफललाई दिनहुँ बाक्लो बनाउँदै लिएका पनि छन्। तर दलीय हैसियत अनुसारको मन्त्रालय बाँडफाँटमा समस्या पैदा भएपछि प्रचण्ड सकसमा पढ्न थालेका छन्। एक रिपोर्ट। पुस 10 गते एमालेको समर्थनमा प्रधानमन्त्री बनेका प्रचण्डले राष्ट्रपति निर्वाचनसम्म आइपुग्दा गठबन्धन नै फेरे। राष्ट्रपतिमा कङ्ग्रेसलाई सघाएका प्रचण्डले एमाले अध्यक्ष केपी ओलीका कारण सत्ता गठबन्धन टुट्न पुगेको आरोप लगाउँदै आएका छन्। ओलीले संसदमा पुगेर संसद विघटनको बचाउ गरेपछि आफू झस्किएको बताउने प्रचण्डले छोटो समयमै कङ्ग्रेससँगको सहकार्यलाई अघि बढाए पनि उनको सत्ता सङ्कट थप पेचिलो बन्दै गएको छ। सीमित मन्त्रालय र धेरै दल हुँदा मन्त्रालय बाँडफाँडमै समस्या देखिएको छ। जटिल संसदीय गणितका कारण सरकार विस्तार प्रचण्डका लागि समस्याको विषय बन्न थालेको छ। प्रचण्डलाई विश्वासको मत दिएका केही दलहरूले मन्त्रालयमा ठूलो भाग खोजेपछि सहमति जुट्न नसकेको बताइन्छ। नेकपा एकीकृत समाजवादी र जनमत पार्टीले मन्त्रालय संख्या र प्रदेश नेतृत्वका लागि बार्गेनिङ गरेको बताइन्छ। एकीकृत समाजवादीले गृह, ऊर्जा, परराष्ट्र लगायतका शक्ति मन्त्रालयको माग गरिरहेको छ भने जनमत पार्टीले 2 मन्त्रालय मागिरहेको छ। यस्तै कांग्रेसले एमालेले लिएका मन्त्रालयहरूमा आफ्नो दाबी पेश गरेको छ। लोकतान्त्रिक समाजवादी पार्टी, नागरिक उन्मुक्ति पार्टी, आम जनता पार्टी, नेपाल समाजवादी पार्टी लगायतका पार्टीहरूलाई पनि भाग पुर्याउनु पर्ने बाध्यतामा रहेका प्रचण्डले शक्ति सन्तुलन कसरी मिलाउलान् भन्ने विषय थप पेचिलो बनेको छ। रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी पनि सरकारमा जान सकारात्मक देखिन्छ। तर रासोपा उपचुनावपछि मात्रै सरकारमा जाने तयारीमा रहेका कारण तत्काल रासोपा सरकारमा जाने सम्भावना पनि कम छ। तर अन्य दलहरूकै दाबीका कारण प्रचण्डलाई समस्या पर्दै गएको छ। सरकार विस्तारको तयारीमा रहेका प्रचण्डले कसरी भागबण्डा मिलाउलान् त यो हेर्न भने बाँकी नै छ। अबको केही दिनमै सरकारलाई पूर्णता दिएर भारत भ्रमणमा निस्कने तयारीमा रहेका प्रचण्ड कांग्रेस सभापति शेरबहादुर देउवा र एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालसँग नियमित संवादमा रहेका छन्। निकास निकाल्न नसके पनि एक चरणको सरकार विस्तार छिट्टै गर्ने तयारीमा रहेका प्रचण्ड आफ्नो दललाई प्रधानमन्त्री सहित 5 मन्त्रालय राख्ने तयारीमा छन्। न्यूज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट। पछिल्ला केही महिना यता पत्रकारिता क्षेत्रमाथि नै आक्रमण गर्ने प्रवृत्ति बढिरहेका छन्। केही दिन अघि मात्रै प्रतिनिधि सभाका सभामुख जस्तो गरिमामय पद सम्हालिरहेका व्यक्तिले नै पत्रकारहरू बिक्रीमा छन् भन्नेसम्मको अभिव्यक्ति दिए। यो अभिव्यक्तिमाथि विवाद लम्बितान बनिरहेको अवस्था छ। तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भने सञ्चार क्षेत्रका लागि सुरक्षा कडी झैँ उभिएका छन्। उनले पत्रकारिता क्षेत्रको विकास र दिगोपनलाई केन्द्रमा राखेर काम गर्ने प्रतिबद्धता गर्दै स्वतन्त्र प्रेस र लोकतन्त्र एकअर्काको परिपूरक भएकाले यसको विकास अनिवार्य रहेको बताए। प्रधानमन्त्रीले मात्रै होइन, अन्य नेताहरू समेत प्रेस जगतलाई सशक्त बनाउन प्रतिबद्ध देखिएका छन्। एक रिपोर्ट। पछिल्ला केही महिना यता पत्रकार र सञ्चार माध्यममाथि एकपछि अर्को गर्दै अनेक आरोपहरू लगाउने प्रवृत्ति बढिरहेको देखिन्छ। सञ्चार माध्यमले प्रकाशन प्रसारण गरेका सामग्री मात्रै होइन, पत्रकारको व्यक्तिगत जीवनमाथि नै प्रश्न उठ्ने सम्मका घटनाहरू बढ्दो छन्। यी र यस्ता घटनाको आशय पत्रकारिता जगतमाथि अंकुश लगाउने प्रश्न छ। त्यसैले पनि पत्रकारिता क्षेत्रको वास्तविकता र आवश्यक सुधारका पक्षबारे चर्चा चलिरहेको छ।
यसै क्रममा बिहिबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले समेत सञ्चार क्षेत्र र राज्यले लिने नीतिका बारे विभिन्न प्रतिबद्धता गरे। उनले सञ्चार क्षेत्र लोकतन्त्रको मेरुदण्ड समान भएको बताउँदै थप सुधारका पक्षमा आफू प्रतिबद्ध रहेको बताए। वर्तमान सरकार सञ्चार माध्यमको व्यावसायिक र संस्थागत विकासका लागि मिडियालाई राष्ट्रिय सेवामूलक उद्योग सरह मान्यता प्रदान गरी संरक्षण र सम्वर्धनको नीति लिँदै आम सञ्चार माध्यममा सबै वर्ग, क्षेत्र, जाति, भाषा र समुदायको पहुँच बढाउने गरी समावेशी लोकतान्त्रिक सूचना तथा सञ्चार नीति जारी गर्न प्रतिबद्ध रहेको छ। यता कांग्रेस महामन्त्री गगन कुमार थापाले सञ्चार क्षेत्रको सुधार र संरक्षणका लागि आफू सधैँ अग्रपंक्तिमा रहेको बताए। उनले मुलुकको समग्र विकासका लागि प्रधानमन्त्री नडराएसम्म जनता डरबाट मुक्त हुन नसक्ने भन्दै सुशासनका क्षेत्रमा जुट्न आग्रह पनि गरे। कुर्सीमा बसेको प्रधानमन्त्री यो बेलामा डराउने बेला आएको छ। आफू डराउनुपर्छ। प्रधानमन्त्री डरायो भने बल्ल नागरिक डरबाट मुक्त हुने अवस्था हुन्छ। प्रधानमन्त्रीले दायाँ हेरे पनि भोट, बायाँ हेरे पनि भोट, मसँग त 172 छ, 73 छ, ढुक्क छ भनेर भन्दै गयो भने अलिपछि टाउको हामी मात्र बाँकी रहन्छौँ, मञ्च हामी भरिन्छौँ, तल हामीलाई सुन्ने मान्छे बाँकी नरहन सक्छ। नेकपा एकीकृत समाजवादीको उपाध्यक्ष राजेन्द्र पाण्डे समेत सञ्चार माध्यममाथिको अनेक टिप्पणीलाई गम्भीर रूपमा लिएको बताउँछन्। सुधारका पक्ष धेरै रहे पनि सञ्चार क्षेत्रमाथि प्रहार संवेदनशील भएकाले सचेत हुन आवश्यक रहेको उनको भनाइ छ। स्वदेशी उत्पादन र उपभोगमा सचेतनामूलक सामग्री उत्पादनतर्फ सञ्चार माध्यमको ध्यान जानुपर्ने उनको मत छ। हाम्रो स्वदेशी उत्पादनलाई माया गर्ने कुरामा ध्यान दिन जरुरी छ। म तपाईहरुलाई बताऊं, खरबौं हामी व्यापार घाटा कति पुगिसकेको छ भन्दाखेरि खरबौं रुपैयाँ हामी घाटामा जाने गर्छौं। हाम्रो आफ्नो उत्पादन हामी बिक्री गर्न सक्दैनौं, आफ्नो उत्पादन हामी लाउँदैनौं, विदेशी उत्पादनमा माया गर्छौं। यस्ता रेडियोले स्वदेशी उत्पादन प्रयोग गरौं भन्ने अभियानका साथ तपाईहरुले प्रचार गर्नुहोस्। पत्रकार र सञ्चार क्षेत्र माथिको प्रहारको विषय संसदमा समेत पुगेको छ। नेताहरूले पछिल्लो समय प्रेस स्वतन्त्रताको विषयमा बोल्न थाले पनि सञ्चार माध्यम आफै पनि सचेत रहनुपर्ने अवस्था भने देखिन्छ नै। पत्रकारिताको मर्यादा र सीमाभन्दा बाहिर गएर प्रायोजित समाचारहरू बढ्न थालेको तथ्य पूर्णतया गलत पनि होइन। व्यक्तिगत स्वार्थका आधारमा समाचार लेख्ने प्रवृत्ति केही हाबी भएको पनि देखिन्छ। फेसबुक, युट्युब लगायतका सामाजिक सञ्जालबाट पैसा कमाउने उद्देश्य राखेर भ्रामक र उत्तेजित शीर्षक राखेर समाचार प्रकाशन हुने गरेका कारण पनि पछिल्लो समय सञ्चार माध्यमप्रति विभिन्न आरोप लाग्दै आएको छ। तर सबै सञ्चार माध्यमहरू समाचार सामग्रीलाई भ्रामक बनाउने होडमा भने छैनन्। सबैलाई एउटै डालोमा राखेर टिप्पणी गर्नाले समग्र सञ्चार क्षेत्रमा समस्या पैदा भएको छ। त्यसैले पनि राज्यले सञ्चार नीतिलाई थप सशक्त बनाई स्वच्छ सञ्चार जगतमा भूमिका खेल्नु आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। हामी निरन्तर न्यूजमा छौं। बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमकटेलले विश्वासको मत लिने गरी बुधबारका लागि बोलाइएको प्रदेश सभा बैठकमा कांग्रेसका सांसदहरू अनुपस्थित भएपछि बुधबारको संसद बैठक स्थगित भयो। सोही कारण विश्वासको मतका लागि शुक्रबार दिउँसो बैठक बस्दैछ। बुधबार विश्वासको मत दिनुपर्ने कांग्रेस काठमाडौँबाट हेटौडा नफर्किएर विश्वासको मतको कार्यक्रम नै स्थगन गर्नु परेको अवस्थामा शुक्रबार बस्ने बैठकमा मुख्यमन्त्री जमकटेलले विश्वासको मत पाउलान् वा पुनः कुनै अवरोध आउला। एक रिपोर्ट। सत्ता गठबन्धनमा रहेको कांग्रेसले नै माओवादीका मुख्यमन्त्रीलाई विश्वासको मत दिन आनाकानी गरेपछि बागमतीका मुख्यमन्त्री जमकटेल अल्पमतमा परेका छन्। मुख्यमन्त्री नियुक्त भएको 2 महिना पनि नबित्दै अल्पमतमा परेका उनलाई गठबन्धनले साथ नदिने त होइन भन्ने चर्चा चलेको छ। त्यसो त केन्द्रमा सरकारबाट बाहिरिएको एमालेका मन्त्रीहरूले बागमती सरकारबाट नबाहिरिँदा शंका मानेको कांग्रेसले एमाले सत्तामा रहँदा मुख्यमन्त्रीलाई विश्वासको मत नदिने एजेन्डामा रहेको बुझिएको छ। एमालेले राजीनामा नदिएसम्म सरकारमा सहभागी नहुने कांग्रेसको अडान छ। यता बुधबार नै प्रदेशसभा बैठक स्थगित भएपछि सरकारबाट राजीनामा दिने तयारी गरेका नेकपा एमालेका मन्त्रीहरूले राजीनामा दिएनन्। त्यसो त मुख्यमन्त्री शालिग्राम जमकटेलले विश्वासको मत लिन आह्वान गरेको प्रदेशसभा बैठकमा नै एमालेका 4 मन्त्रीले राजीनामा दिने तयारी गरेका थिए। रोस्टमबाटै राजीनामाको घोषणा गर्ने र पछि मुख्यमन्त्रीलाई पत्र बुझाउने तयारीमा एमालेका मन्त्रीहरू थिए। तर बैठक स्थगित हुँदा शुक्रबारको बैठकपछि बाहिरिने एमालेका मन्त्रीहरू बताउँछन्, स्थापन पुगेन होला, भाग भन्न मिलेन होला, जसो कारण ढिलाइ भयो। हामी एउटा लोकतन्त्र र प्रजातन्त्रप्रति वफादार इमानदार हुने भएको हुनाले सरकार आइरहन्छ गइरहन्छ, तर विशेष गरेर सरकारलाई जनपक्ष बनाउन
जनताको बनाउन हाम्रो सधैँ प्रयत्न हुनेछ। अब हाम्रो शुभकामना छ। केन्द्रमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिएका कारण बागमतीमा आफ्नो दाबी रहेको काङ्ग्रेसले बताइरहेको अवस्थामा समय खट्काउँदै लगेर 13 गतेपछि सरकार ढाल्ने खेलमा काङ्ग्रेस लाग्न सक्ने समेत माओवादीका सांसदहरूले आंकलन गरेका छन्। म त्यो दुःखद कुराको कल्पना त गर्न चाहन्न। मलाई एकदमै विश्वास छ कि काङ्ग्रेसको बागमती प्रदेशको निर्णय, केन्द्रको निर्णयलाई हेर्दा प्रदेश सभा दलले पनि सही निर्णय त्यही निर्णय गरेर अगाडि बढ्नेछ र विश्वासको मत हामीले प्राप्त गर्छौँ। यता काङ्ग्रेसकै आन्तरिक कुराहरूको कारण बुधबारको प्रदेशसभा बैठकमा उपस्थित हुन नपाएको बताउँदै शुक्रबारे बैठकमा काङ्ग्रेसका 37 सांसदले नै विश्वासको मत दिनेमा मुख्यमन्त्री जमकटेल ढुक्क देखिन्छन्। जो पनि हामीले सहमतिमै 10 गते राखौँ भनेर निर्णय गरेका हौँ। विशेष गरी अहिले हामी माओवादी केन्द्र, नेपाली काङ्ग्रेस, नेकपा एकीकृत समाजवादी र हाम्रो नेपाली पार्टी 4वटा पार्टीको बिचमा हामीले सल्लाह गरेरै भोलिको लागि सारौँ भन्ने भयो। हामीसँग समय छ, त्यसैले भोलिको लागि सारौँ भन्ने भएपछि मात्रै हामीले 10 गते 1 बजेलाई सारेका हौँ। यसअघि मुख्यमन्त्री जमरकटेलले प्रदेशसभाका 2/3 भन्दा बढी सांसदको विश्वासको मत पाएका थिए। 110 सांसद रहेको प्रदेशसभामा सामान्य बहुमतका लागि कम्तीमा 56 सांसदको समर्थन आवश्यक पर्छ। प्रदेशमा सबैभन्दा ठूलो दल काङ्ग्रेसका 36, एमालेका 27, माओवादी केन्द्रका 21, राप्रपाका 12, एकीकृत समाजवादीका 7, नेमकेपाका 3 र हाम्रो नेपाली पार्टीका 2 जना सांसद छन्। मुख्यमन्त्री जमरकटेललाई सत्ता गठबन्धनका 3 दलका 67 सांसदको समर्थन प्राप्त हुने देखिन्छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा वासुदेव विष्टका साथमा मकवानपुरबाट सुनिता विष्टको रिपोर्ट। देश संघीय शासन प्रणालीमा गएको 6 वर्ष बितिसक्दा पनि पूर्ण रूपमा अधिकार प्रत्यायोजन हुन सकेको छैन। अधिकार क्षेत्रको विषयमा लामो समयदेखि प्रदेशको अधिकार, काम, कर्तव्यबारे बहस भए पनि केन्द्रीकृत सोचका कारण केन्द्रमा सामान्य राजनीतिक फेरबदलले नै प्रदेश सरकारहरू सङ्कटमा पर्ने गरेका छन्। संविधानले प्रदेश सरकारलाई स्वायत्त र स्वतन्त्र भनेको छ, तर केन्द्रीकृत मानसिकता बोकेका दलहरूले यसलाई व्यवहारमा लागू गर्न भने सकेका छैनन्, जसका कारण यति बेला प्रदेश सरकारहरू केन्द्रको आदेश पालक जस्ता बन्न पुगेका छन्। एक रिपोर्ट। नेपालमा लामो समयदेखि अभ्यासमा रहेको एकात्मक र केन्द्रीकृत शासन प्रणालीलाई प्रतिस्थापन गर्दै 2072 सालमा नयाँ संविधान जारी भयो। संविधानसँगै मुलुकमा संघीयता लागू भयो। यसको मुख्य उद्देश्य देशमा सुशासन, दिगो शान्ति र समृद्धि हासिल गर्न र केन्द्रमा निहित अधिकारलाई स्थानीय तहसम्म पुर्याउनु थियो। तर संघीयता कार्यान्वयनको 6 वर्ष बित्नै लाग्दा पनि जनताले त्यसको आभास गर्न पाएका छैनन्। न त प्रदेश सरकारहरू स्वायत्त भएर अधिकार प्रयोग गर्न नै पाएका छन्। संविधानले तिनै तहका सरकारलाई स्वायत्त र स्वतन्त्र अधिकार प्रत्यायोजन गरे पनि व्यवहारमा त्यस्तो देखिएको छैन। हरेक दिन दलका शीर्ष नेताहरू प्रदेश सरकारलाई बलियो बनाउनु पर्ने सैद्धान्तिक तर्क दिन छाडेका छैनन्। तर प्रदेशलाई संविधानले तोकेको अधिकार प्रदान गर्दा आफू कमजोर हुने भएर नेतृत्वको केन्द्रीकृत मानसिकताले संघीयताको औचित्यमाथि नै बारम्बार प्रश्न उठ्ने गरेको छ। केन्द्र सरकार र दलका शीर्ष नेताहरूले प्रदेश सरकारलाई हेर्ने दृष्टिकोणकै कारण जनतामा संघीयताप्रति वितृष्णा बढ्दो छ। यसले नेपालमा संघीयता र संविधान नै सङ्कटमा पर्ने त होइन भन्ने आशंका बढ्दै गएको छ। संविधानले स्वायत्तताको कुरा गर्छ, होइन, अटोनोमीको कुरा गर्छ। त्यसकारण सरकारको अनुभूति गर्न पाएन कि तपाईँ सरकार हुनलाई त होइन प्रहरी पनि हुनु पर्यो, दण्ड जरिमानाको काम पनि हुनु पर्यो, होइन हो, बजेट स्रोत साधन पनि हुनु पर्यो, त्यो सबै दिनु पर्यो नि त ल। अनि केन्द्रीय सरकारले, सङ्घीय सरकारले को मानसिकता, सोच, सरकारको पनि इभन नेताहरूको पनि सोच मानसिकता चाहिँ अहिलेसम्म त्यही छ। त्यसकारण यो पाटोमा चाहिँ अझै पनि मलाई लाग्छ चाँडो गर्ला जस्तो मलाई लाग्दैन। यसमा चाहिँ निरन्तर रूपमा खबरदारी चाहिँ जरुरी छ। राष्ट्रपति निर्वाचनको सम्मुखमा केन्द्रको राजनीतिक समीकरण फेरिएपछि यति बेला प्रदेश सरकारहरू अलमलमा छन्। प्राय सबैजसो प्रदेशमा सरकार परिवर्तनको कसरत सुरु भएको छ। एमालेले नेतृत्व गरिरहेको लुम्बिनी प्रदेशमा माओवादी लगायतका 4 दलले समर्थन फिर्ता लिने तयारीमा छन्। त्यस्तै गण्डकी प्रदेशमा एमालेको नेतृत्वलाई प्रतिस्थापन गर्दै माओवादी र काङ्ग्रेस बीच आलोपालो सरकारको सहमति भएको छ। सुदूरपश्चिम प्रदेशमा यसअघि नै एमालेको नेतृत्वले विश्वासको मत नपाएर सरकार ढलेपछि यति बेला काङ्ग्रेसले नेतृत्व गरिरहेको छ। बागमती र कर्णाली प्रदेशमा पनि एमालेलाई हटाएर काङ्ग्रेसलाई सरकारमा भित्र्याउने तयारी चलिरहेको छ।
यता एमालेकै नेतृत्व रहेको कोशी प्रदेशमा पनि केन्द्रको हस्तक्षेप भएकाले मध्यावधिको सम्भावना बढ्दै गएको छ। केन्द्रकै निर्देशनमा मुख्यमन्त्रीदेखि मन्त्रीहरू नियुक्त हुने गरेका छन्। यसरी हेर्दा संविधानले अधिकार प्रदान गरे पनि प्रदेशहरू केन्द्रको आदेश पालक जस्ता देखिन थालेका छन्। केन्द्र अधीनस्थ त सबै भइ नै हाल्छ, त्यसकारण बागमती प्रदेश केन्द्रबाट परिचालन गरिएको हुन्छ। त्यसै गरी निर्देशन गरेको कार्यक्रमहरूलाई कार्यान्वयन गर्न त बागमती प्रदेश लाग्नै पर्छ। कोलिसन पार्टनरहरूले कसैले पनि विश्वास झिक्यो भने, दिएको समर्थन विथड्र गर्यो भने फेरि विश्वासको मत लिनुपर्ने त्यो संवैधानिक बाध्यताको कुरा हो। जसरी माथि पनि अस्ति प्रचण्डले भर्खर लिनुभयो, त्यस्तो अवस्था आयो भने यहाँ पनि विश्वासको मत लिनुपर्छ। चाहे कोलिसन पार्टनरभित्रको चाहे जसपाले जिकोस् या माओवादीले जिकोस् या राप्रपाले जिकोस्। यसरी दलहरूले प्रदेशलाई कमजोर बनाउने मानसिकताले देशमा संघीयता विरोधी गतिविधि पनि उत्तिकै बढ्दो क्रममा छ। संविधान जारी हुँदाकै बखतदेखि राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय जनमोर्चा लगायतका दलहरूले त संघीयतालाई स्वीकार नै गरेका छैनन्। यता संसदको चौथो ठूलो शक्ति राष्ट्रिय स्वतन्त्र पार्टीले पनि देशले संघीयता थेक्न नसक्ने भन्दै निर्वाचनमा भाग नै लिएन। यस्तोमा प्रदेशलाई सबल र सक्षम बनाउनेतर्फ केन्द्र सरकार लाग्नुपर्ने देखिन्छ। न्युज 24 टेलिभिजनका लागि मोरङबाट टिभी जर्नलिस्ट तारा आचार्य र मकवानपुरबाट टिभी जर्नलिस्ट सुनिता विष्टको सहयोगमा टिभी जर्नलिस्ट शीतल रिजाल, काठमाडौँ। तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथि महाभियोग लागेदेखि नै सर्वोच्च अदालत नेतृत्वविहीन छ। कायम मुकायमकै भरमा चलेको सर्वोच्चले नेतृत्व पाउने छाँट अझै देखिन्न। संसदीय सुनवाई समिति नै बन्न नसकेको अवस्थामा यति बेला सर्वोच्चलाई कायम मुकायमको हैसियतमा हरिकृष्ण कार्कीले नेतृत्व गरिरहेका छन्। सरकार गठन भएको 3 महिनासम्म पनि सर्वोच्चले किन नेतृत्व पाउन सकिरहेको छैन त? एक रिपोर्ट। तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथि संसदमा महाभियोग लगाएपछि उनी निलम्बनमा परे। संसदको कार्यकाल अन्तिममा पुग्दा हतार हतार उनको संसदीय समितिले बयान दियो। संसदको कार्यकाल सकिने अन्तिम दिन महाभियोग लगाउनु पर्ने कारण सहित प्रतिनिधि सभामा पठाइयो, तर संसदको कार्यकाल सकियो। संसदको कार्यकाल सकिएपछि संघीय संसदका महासचिव भरत गौतमले चोलेन्द्रलाई निलम्बन फुकुवाको पत्र थमाए। चोलेन्द्रले सर्वोच्च जाने तयारी गरेपछि सरकारले उनलाई बाहिर निस्किनै दिएन। त्यसपछि उनले निलम्बनकै अवस्थामा अवकाश पाए। यसबीचमा एकजना न्यायाधीशले कायम मुकायमको जिम्मेवारीमै रहेका समय अवकाश पाए। अहिले पनि सर्वोच्च कायम मुकायमकै तहबाट चल्दैछ। निर्वाचनपछि बनेको सरकारले पनि सर्वोच्चलाई नेतृत्व दिनेतर्फ खास चासो देखाएको छैन। दलहरू सर्वोच्चलाई नेतृत्व दिने भन्दा पनि सरकार र संसदीय अङ्कगणितमै अल्झिएका छन्। दलीय स्वार्थ र सत्ता केन्द्रित राजनीतिका कारण सर्वोच्च नेतृत्वविहीन बनिरहेको प्रश्न देखिन्छ। राजनैतिक नेतृत्वको यस्तो मनलाग्दीले न्यायिक क्षेत्र कमजोर बन्दै गएको बताइन्छ। संक्रमणकाल र केही मुद्दामा दलीय सौदाबाजीको आशंका पनि उत्तिकै बढ्न थालेको छ। सर्वोच्च अदालतमा कम्तीमा 3 वर्ष काम गरेको व्यक्ति प्रधान न्यायाधीश बन्न सक्ने कानूनी प्रावधानमाथि टेकेर केही मुद्दाको सेटलमेन्ट गर्न खोजिएको आशंका पनि उत्तिकै व्याप्त बन्दै गएको छ। अदालत जनताको भरोसा र न्याय सम्पादनमा तलमाथि गर्नै नहुने क्षेत्रमा पर्छ। सर्वोच्च अदालतमा दलहरूले राजनीति गर्न खोजिरहँदा न्याय सम्पादनमा समस्या पैदा हुने गरेको आरोप दिन प्रतिदिन बढ्दो गतिमा छ। यसअघि तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले अदालतमा घुस खानेदेखि सबै खाले काम हुने भन्दै न्यायाधीशहरूको नामै किटेर आलोचना नै गरेका थिए। चोलेन्द्रको बयानले सिङ्गो न्याय क्षेत्र नै तरङ्गित बन्न पुगेको थियो। अकुत सम्पत्ति कमाएको आरोप खेपेका चोलेन्द्रले नेतृत्वको हिसाबले पोलेको विषयलाई आधार मान्दा मात्रै पनि अदालतमा व्यथिति व्याप्त छ। यति मात्रै होइन, समय समयमा सार्वजनिक हुने सर्वोच्च सम्बन्धी अध्ययनहरूले पनि व्यथिति बढेकाले सुधारको खाँचो औल्याइएको देखिन्छ। यस्ता व्यथितिको जड राजनैतिक नेतृत्वसँग गएर जोडिएको देखिन्छ। गलत र अनैतिक प्रवृत्तिलाई पक्षपोषण गर्नकै लागि नेताहरूले आफू अनुकूलको न्यायिक व्यक्ति खोज्ने हुँदा सर्वोच्चले स्वचालित रूपमा पाउनुपर्ने संरचनागत नेतृत्व पाउन कठिन भइरहेको तथ्य ओपन सिक्रेट जस्तै छ। न्यायिक समाज निर्माणमा यस प्रवृत्तिले धक्का पुर्याउने हुँदा यसको सुधार आजको आवश्यकता देखिन्छ। न्युज 24 टेलिभिजनका लागि राजनैतिक ब्युरो। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौं। राष्ट्रपति निर्वाचनले संघीय सरकारको राजनीतिक समीकरण फेरिएसँगै एमालेले नेतृत्व गरेको प्रदेश सरकारको भविष्य के होला भन्ने चासो बढेको छ।
केन्द्रमा नयाँ समीकरण बनेसँगै केही प्रदेशमा नयाँ सरकार गठन प्रक्रिया अघि बढे पनि कोशी प्रदेशमा भने अझै अन्यल छ। कोशी प्रदेशमा एमाले नेतृत्व सरकार ढले कसरी बन्ला नयाँ सरकार? एक रिपोर्ट। राष्ट्रपति तथा उपराष्ट्रपति निर्वाचनसँगै केन्द्रमा बनेको नयाँ समीकरणले नेकपा एमाले नेतृत्वमा बनेको कोशी प्रदेश सरकार धरापमा परेको छ। अहिले कोशीमा नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र जनता समाजवादी पार्टी जसपा सम्मिलित प्रदेश सरकार छ। एमालेका 40, माओवादी केन्द्रका 13, राप्रपाका 6 र जसपाको 1 गरी कार्की नेतृत्वको सरकारलाई 60 जना सांसदको समर्थन छ। पछिल्लो समय केन्द्रमा नयाँ समीकरण बनेपछि माओवादी केन्द्र र जसपा प्रदेशको सरकारबाट बाहिरिने स्थितिमा पुगेका छन्। माओवादी केन्द्र र जसपा बाहिरिएको अवस्थामा कोशीका मुख्यमन्त्री हिक्मत कार्की नेतृत्वको सरकार अल्पमतमा पर्नेछ। माओवादी केन्द्र र जसपाले सरकारलाई समर्थन नरहेको सूचना दिएको 1 महिनाभित्र मुख्यमन्त्री कार्कीले प्रदेशबाट विश्वासको मत लिनुपर्ने हुन्छ। राप्रपा केन्द्रदेखि प्रदेशसम्म एमालेको अनुकूल पक्षमा उभिँदै आएको छ। केन्द्रमा प्रचण्ड नेतृत्वको सरकार छाडेर एमाले नेतृत्वमा रहेको प्रदेश सरकारबाट भने हटेको छैन। तर कोशीमा राप्रपाले एमालेलाई साथ दिए पनि मुख्यमन्त्री कार्कीलाई विश्वासको मत पुग्ने देखिँदैन। मुख्यमन्त्री कार्कीसँग उपसभामुख सहित एमालेका 40 र राप्रपाका 6 जना गरी 46 जना सांसदको साथ रहनेछ। यो संख्या बहुमत भन्दा 1 कम हो। त्यसपछि कार्की नेतृत्वको सरकार ढल्नेछ। गणितले चाहिँ नि अब यो अहिलेको नयाँ समीकरणको पक्षमा अङ्कगणित प्रदेशमा पुग्छ भने सरकार परिवर्तन हुन्छ, पुग्दैन भने चाहिँ सरकार परिवर्तन हुन गाह्रो छ। 168 को 3 अनुसार के अरे 4 अनुसार विश्वासको मत लिनुपर्छ। त्यो अवस्था सृजना भयो भने, तर त्यो अवस्था सृजना नहुन सक्ने सम्भावना मैले प्रबल देख्छु। माओवादीले भनेर पनि हुँदैन, समाजवादीले भनेर पनि हुँदैन, अब एमालेले पनि भनेर हुँदैन। अब माथि शीर्ष नेताहरूको भोलि यो प्रदेशमा मिलाएर सरकार बनाओस्, यो मध्यावधिमा नजाउँ। संविधानको धारा 168 को उपधारा 2 अनुसार गठित कार्की नेतृत्वको सरकार ढलेपछि प्रदेश प्रमुखले नयाँ सरकार कुन धारा अन्तर्गत बनाउन आह्वान गर्लान् भन्ने चासोको विषय बनेको छ। यदि प्रदेश प्रमुखले सोही धारा अनुसार सरकार गठनको आह्वान गरे कांग्रेस नेतृत्वको गठबन्धनले दाबी पेश गर्नेछ। तर 93 सदस्यीय प्रदेश सभामा दुवै पक्षसँग स्पष्ट बहुमत छैन। नेकपा एमाले र राप्रपाको सीट संख्या 46 छ। कांग्रेस, माओवादी, एकीकृत समाजवादी र जसपा गठबन्धनमा पनि सभामुख बाहेक सीट संख्या 46 नै छ। यस्तो अवस्थामा सभामुखले निर्णायक मत दिनुपर्ने हुन्छ। राप्रपा र एमाले बाहेकको सरकार बन्ने अवस्थामा सभामुखको निर्णायक मत सहित मात्र गठबन्धनको 47 पुग्छ। सभामुख तटस्थ बसे मध्यावधि निर्वाचनमा जाने देखिन्छ। संघीयताको अभ्यासका क्रममा अहिलेसम्म राजनीतिक निर्णय गर्न प्रदेशहरू स्वतन्त्र देखिएका छैनन्। पार्टीका कमिटी र संसदीय दलहरू त साना साना निर्णयहरूका लागि पनि केन्द्रकै मुख ताक्नुपर्ने बाध्यतामा छन्। राष्ट्रपति र उपराष्ट्रपति निर्वाचनले बनाएको नयाँ सत्ता समीकरण प्रदेशहरूमा पनि विकसित हुने क्रममा रहेको छ। सत्ता भागबण्डाको टुङ्गो केन्द्रबाट नै लाग्ने भएकाले प्रदेश सरकार कसरी परिवर्तन हुने र कसरी नयाँ सरकार बन्ने भन्ने कुरा संघमा बनेको गठबन्धनले तय गरेको देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि मोरङबाट तारा आचार्यको सहयोगमा राजनीतिक ब्युरो। भारतको राजधानी नयाँ दिल्ली स्थित एक घरको फ्ल्याटमा राखेर जबरजस्ती देह व्यापारमा लगाइएका 10 महिलाहरूको उद्धार गरिएको छ। बिहिबार भारतको राजधानी दिल्लीको किशनगढ क्षेत्रमा फ्ल्याटमा राखेर देह व्यापारमा लगाइएका नेपालका विभिन्न जिल्लाका 10 जना किशोरी तथा महिलाहरूलाई उद्धार गरिएको हो। उनीहरूलाई नेपाल प्रहरी, मानव बेचबिखन विरुद्धको अनुसन्धान ब्युरो, नेपाली राजदूतावास, किन इन्डिया, शक्ति समूह र दिल्ली पुलिसको संयुक्त पहलमा उद्धार गरिएको हो। मिसन फ्ल्याट नामक अभियान चलाएर फ्ल्याटमा राखेर देह व्यापारमा लगाइएकाहरूको उद्धार गरी मानव बेचबिखन विरुद्धको अनुसन्धान ब्युरोलाई बुझाइएको प्रहरीले जनाएको हो। प्रहरीका अनुसार उद्धार गरिएका महिलाहरूको उमेर 15, 16, 17, 18, 20 र 25 वर्ष रहेको छ। उनीहरू नुवाकोट, काठमाडौँ, कास्की, खोटाङ लगायतका जिल्लाका रहेको बताइएको छ। हामीलाई फेरि यहाँको मान्छेले फोन गरेर त्यही एउटा केटी र केटालाई हामी बसेको ठाउँमा पठाइदिएर अनि फेरि हामीलाई अनि म चाहिँ नजाने अब म काठमाडौँ नै फर्किन्छु, मलाई यहाँ बस्न मन छैन
म जाँदिनँ प्लिज मलाई कर नगर्नु भन्दा पनि अनि त्यही मान्छेहरूले अनि त्यस्तो नराम्रो केही हुँदैन हामी छौँ तिम्रो साथमा दबाउनु पर्दैन भनेर हामीलाई जबरजस्ती बाइकमा बस्न लगायो अनि हामीलाई त्यो बस पार्कमा लिइदिएको बोर्डरबाट पनि छिराएन त्यसपछि त्यो कुना गल्ली छिराइदिएको मिसन फ्ल्याटका बारेमा बताउँदै नेपाली राजदूतावासमा खटिएका एसएसपी मकान्त चतुर्वेदीले पोखराबाट 4 जना युवती हराएको भन्ने रिपोर्ट जिल्ला प्रहरी कार्यालय, प्रहरी प्रधान कार्यालय, मानव बेचबिखन अनुसन्धान ब्युरो र प्रहरी महानिरीक्षकको सचिवालय हुँदै दिल्ली दूतावासमा आफूलाई प्राप्त भएपछि खोजिएका लागि शक्ति समूह किन इन्डिया र स्थानीय पुलिससँग समन्वय गर्दा शक्ति समूहले हराएका 4 मध्ये 1 जना युवतीलाई फेला पारेको र ती युवतीले हराएका बाँकी 3 जना रहेको स्थानको ठेगाना बताउँदा संयुक्त रूपमा गरिएको कारबाहीमा हराएका 2 जना सहित थप 7 जना नेपालीहरू फ्ल्याटबाट फेला परेको बताइएका छन्। प्राथमिक अनुसन्धानका अनुसार नेपालमा रहेको एजेन्टहरूको भारतमा राम्रो तलबमा राम्रो काम दिने बहानामा नेपाली महिलाहरूलाई दिल्ली पुर्याउने गरेको र दिल्लीमा टीकाराम भण्डारी र उनकी श्रीमती टीका ओलीले उनीहरूलाई दिल्लीमा फ्ल्याटमा राखेर यौन धन्दा गराउने गरेको खुलेको छ। विश्वभर क्षयरोगबाट मृत्यु हुने भएकाहरूको श्रद्धाञ्जली अर्पण गर्न तथा रोग लागेका व्यक्तिको स्वास्थ्य लाभको कामना गर्दै विश्व क्षयरोग दिवस शुक्रबार मनाइँदैछ। नेपालमा यो वर्ष हामी क्षयरोग अन्त्य गर्छौँ भन्ने मूल नारा रहेको छ। क्षयरोग प्राणघातक रोग हो। नेपालमा यो रोगको अवस्था कस्तो छ त? एक रिपोर्ट। क्षयरोग माइक्रोब्याक्टेरियम ट्युबरक्लोसिस नामको ब्याक्टेरियाबाट लाग्ने रोग हो। यो रोग श्वास प्रश्वासको माध्यमबाट सजिलै सर्ने गर्छ। साथै यो रोग मधुमेह, एचआईभी, मृगौला प्रत्यारोपण गरेका, क्यान्सर रोगी जस्ता रोग प्रतिरोधात्मक क्षमता कम भएका रोगीलाई छिटो हुने गर्दछ। विश्व स्वास्थ्य संगठनका अनुसार हरेक वर्ष 69,000 यो रोगका नयाँ बिरामी थपिने गरेको छ। साथै करिब 17,000 जनाको मृत्यु हुने गरेको अनुमान समेत WHO को छ। नेपालमा क्षयरोगीको अवस्था हेर्ने हो भने नयाँ र पुराना गरी करिब 1,700 बिरामी रहेको अनुमान छ। नेपालमा वर्षेनी 69,000 नयाँ क्षयरोगी थपिने गरे पनि 32,000 क्षयरोगी उपचारको दायरामा आउन सकेका छैनन्। हजारौं बिरामी उपचारको दायरामा ल्याउन नसकिएकाले क्षयरोग अन्त्य गर्ने लक्ष्य प्राप्ति गर्न ठूलो चुनौती थपिएको छ। क्षयरोगका चुनौतीहरू, क्षयरोग अन्त्य गर्न चुनौतीहरू धेरै छन्। जस्तो कि सबभन्दा पहिले बिरामीहरूले टाइममै औषधि उपचार गराउन नआउने, आए पनि टाइममा औषधि नखाइदिने र खाए पनि कहिलेकाहीँ के छ भने टाइममा त्यसको मोनिटरिङको लागि नगइदिने, त्यो सबै गर्यो भने क्षयरोग अन्तको लागि चुनौती थपिँदै जान्छन्। राष्ट्रिय क्षयरोग केन्द्रको तथ्याङ्क अनुसार गत आर्थिक वर्ष 2078-79 मा 37,861 क्षयरोगीका बिरामी उपचारमा पुगेका थिए, जसमध्ये 61.6% पुरुष, 38.4% महिला तथा करिब 8.7% बालबालिका रहेका छन्। क्षयरोगका लक्षणहरू: 2 हप्ता वा सोभन्दा बढी समयसम्म खोकी लागिरहने, साँझपख ज्वरो आउने, तौल घट्दै जाने, खानाको स्वाद नलाग्ने, खकारमा रगत देखा पर्ने। यदि यस्ता लक्षण देखिएमा क्षयरोगको परीक्षण अनिवार्य गर्नुपर्छ। कतिपय बिरामी क्षयरोगको औषधि उपचार महँगो हुने डरले अस्पतालसम्म नपुगेको यसको जानकारहरू बताउँछन्। तर सरकारले क्षयरोगको औषधि उपचार निशुल्क रूपमा गर्दै आएकाले कुनै शंका लागेमा परीक्षण गरिहाल्न समेत राष्ट्रिय क्षयरोग केन्द्रको आग्रह छ। कति मान्छेले स्वास्थ्य संस्थामा किन जाँदैन, त्यहाँ त खर्च धेरै लाग्छ भनेर डराएर पनि जाँदैन। त्यसकारण यो कुराहरू यो डिफ्रेन्ट मिडियाबाट हामीले टाइममा दिएका पनि छौँ, दिइ पनि रहेछौँ, तर पनि यो पुगेको देखिँदैन। यो सबै गर्यो भने यो बिरामीहरूले स्वास्थ्य संस्था जानबाट डराउने जुन गर्छन् त्यो चाहिँ हट्छ कि डर हट्छ कि उसको खर्च लाग्दैन, निशुल्क हुन्छ भनिदियो भने उसलाई राम्रो हुन्छ कि जस्तो लाग्छ। नेपाल सरकारले सन् 2035 सम्ममा क्षयरोगको अन्त्य र सन् 2050 सम्ममा पूर्ण निवारणको लक्ष्य लिएको छ। तर क्षयरोग सरुवा रोग भएकाले 32,000 बिरामी उपचारको पहुँचमा आउन नसक्दा समुदायमा क्षयरोग सर्ने खतरा बढाएको छ। साथै क्षयरोग निवारण गर्ने सरकारको लक्ष्यमाथि समेत चुनौती थपिएको देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीको साथमा टिभी जर्नलिस्ट त्रिगुडा भट्टराई बस्नेत, काठमाडौँ। हामी निरन्तर न्यूजमा छौं। अब बिजनेस न्यूज।
उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले विकासका लागि भौतिक पूर्वाधार क्षेत्रमा पर्याप्त लगानी गर्न प्रयास गर्ने बताएका छन्। काठमाडौँमा बिहिबार एसियाली तथा पश्चिमी प्रशान्त क्षेत्रका निर्माण व्यवसायीहरूको अन्तर्राष्ट्रिय संगठन इफाप्का र नेपाल निर्माण व्यवसायी महासंघले संयुक्त अन्तर्क्रिया कार्यक्रममा यस्तो बताएका हुन्। परम्परागत शैलीमा काम गरेकाले नेपालको निर्माण उद्योगमा चुनौती थपिएको भन्दै उनले नयाँ शैलीमा काम गर्नुपर्ने समेत बताए। We are suffering from various other problems, including the timely completion of infrastructure projects and also the quality of work. This shows that whatever investment we have made in infrastructure has not been utilized properly. Our contractor friends are well aware of this situation, and I believe that they can help improve the situation significantly. त्यस्तै नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले कमजोर वित्तीय अवस्था तथा प्रविधिका कारण नेपाल जस्ता मुलुकलाई दिगो विकासको लक्ष्य हासिल गर्न कठिन भएको बताए। अध्यक्ष सिंहले विकास निर्माणका क्षेत्रमा सरकारले विशेष ध्यान दिनुपर्ने समेत बताए। नेपालको आर्थिक नगरीका रूपमा चिनिने वीरगञ्जमा भाटभटेनी सुपरमार्केट सञ्चालनमा आएको छ। अन्तर्राष्ट्रिय स्तरको शपिङ सेवा प्रदान गर्ने र उपभोक्तालाई सबै थोक एकै ठाउँमा उपलब्ध गराउने उद्देश्यले 2 अर्ब 50 करोड भन्दा बढीको लगानीमा वीरगञ्जमा भाटभटेनी सुपरमार्केटको 24औं शाखा सञ्चालनमा आएको हो। बारा, पर्सा, रौतहट लगायत विभिन्न जिल्लाहरूका साथै छिमेकी मुलुक भारतका उपभोक्ताहरूलाई समेत लक्षित गरी ठूलो लगानीमा स्टोर सञ्चालनमा ल्याइएको भाटभटेनीका अध्यक्ष तथा प्रबन्ध निर्देशक मीन बहादुर गुरुङले बताएका छन्। भारतीय नागरिकहरूलाई भारतीय पर्यटकहरूलाई पनि हामीलाई वीरगञ्जमा आकर्षण होस्, वीरगञ्जमा आएर एक दिन भए पनि उनीहरू रोकोस्, त्यो उद्देश्य राखेर एउटा पुरै कन्फिडेन्स लिएर पुरै आत्मविश्वास लिएर चाहिँ हामी गरेका छौँ। स्टोरमा फूड कोर्ट सहितको आकर्षक सजावट सहित अन्तर्राष्ट्रिय ब्रान्डेडका गुणस्तरीय सामानहरू उपलब्ध गराइनेछ। मुलुकका प्रमुख शहरहरूमा सञ्चालनमा आएको भाटभटेनी सुपरमार्केट वीरगञ्जपछि अब मध्य प्रदेशको राजधानी जनकपुरमा पनि सञ्चालनमा ल्याउने योजना छ। विश्वका धेरै राष्ट्रहरूबाट सामान तपाईको वीरगञ्जमा उपलब्ध नभएका सामान वीरगञ्जमा आफूले प्रयोग नगर्न नदिएका सामान भाटभटेनी यहाँ छन्। उहाँले अब नयाँ शपिङ अनुभवसँगै नयाँ सामानहरू, नयाँ उत्पादनहरू र गुणस्तरीय उत्पादनहरू आफूले खोजेको सामानहरू उहाँले यही पाउनुहुनेछ र उहाँहरूलाई त्यो सुविधा सम्पन्न तरिकाले शपिङ गर्न आज भाटभटेनी सुपरमार्केट वीरगञ्जमा आएको छ। क्षेत्रफलको हिसाबले नेपालका अन्य 23औं शाखा मध्ये वीरगञ्ज शाखा सबैभन्दा ठूलो रहेको व्यवस्थापन पक्षले दावी गरेको छ। 7 तले भवन रहेको उक्त स्टोरमा अन्डरग्राउन्डको पनि व्यवस्था छ। वीरगञ्ज शाखामा 250 स्थानीयले रोजगारी पाएका छन्। उनीहरूका अनुसार देशभरिका शाखाहरूमा 6000 भन्दा बढीले रोजगारी पाएको र सबैभन्दा धेरै महिला कर्मचारीहरू कार्यरत छन्। केही दिनका लागि खाद्यान्नमा 10% र इलेक्ट्रिक सामानमा 20% को छुट रहेको छ। नेपालको ब्याङ्किङ प्रणाली डिजिटल ब्याङ्किङतर्फ आकर्षित भए पनि त्यसको प्रक्रिया भने अलि झन्झटिलो मानिन्छ। अझै पनि सामान्य केवाइसी फारम भर्न वा अपडेट गर्नका लागि मात्रै पनि ब्याङ्क नै पुग्नुपर्ने अवस्था कायम छ। तर अब ब्याङ्किङ प्रयोगकर्ताहरूले जहाँसुकै बसेर केवाइसी फारम भर्न सक्छन्। नेपालका केही निजी ब्याङ्क तथा वित्तीय संस्थाहरूले भिडियो केवाइसी सिस्टम पनि सञ्चालनमा ल्याएका छन्। एक रिपोर्ट। बैंक तथा वित्तीय संस्थाहरूमा खाता खोल्दा अनिवार्य रूपमा केवाइसी भर्नुपर्ने हुन्छ। तर व्यस्त दैनिकीका बीचमा प्रयोगकर्ताहरूलाई केवाइसी भर्नकै लागि समस्या हुने गरेको छ। यो समस्यालाई समाधान गर्न हाल बैंक तथा वित्तीय संस्थाहरूले भिडियो केवाइसीको अवधारणा ल्याएका छन्। के हो केवाइसी? केवाइसी अर्थात् नो योर कस्टमर अर्थात् आफ्नो ग्राहकको पहिचान। कुनै पनि सङ्घ संस्थाले आफ्ना सेवाग्राहीको पहिचानका लागि तयार गर्ने व्यक्तिगत सूचनाको रेकर्ड नै केवाइसी हो। विश्व अर्थतन्त्रमा प्रत्यक्ष जोडिएका ब्याङ्क तथा वित्तीय संस्थाहरूको माध्यमबाट आर्थिक अपराधका घटनाहरू वृद्धि हुँदै जाँदा ब्याङ्कहरूले आफ्नो सेवाग्राहीको पहिचानका लागि केवाइसी रेकर्ड राख्ने प्रचलन सुरु भएको हो। नेपालमा पनि ब्याङ्क खाता खोल्दा अनिवार्य रूपमा केवाइसी फारम भर्नुपर्दछ। फारममा पासपोर्ट साइजको स्पष्ट फोटो, परिचय पत्र, ठेगाना र पारिवारिक विवरण पूर्ण रूपमा खुलाउनु पर्दछ। किन आवश्यक छ केवाइसी? केवाइसी रेकर्डको माध्यम मार्फत ब्याङ्क तथा वित्तीय संस्थाहरूले ग्राहकको पहिचानलाई स्थापित गर्छन्। त्यसैगरी आफ्ना ग्राहक मान्यता पनि स्थापित गर्छन्। ग्राहकहरूसँग सम्बन्धित मनी लन्डरिङ जोखिमको मूल्याङ्कन र नियन्त्रण गर्न केवाइसी पालना गर्दा रियल टाइम भुक्तानीहरूमा पनि महत्त्वपूर्ण सूचनाको संकलन गर्न
पुनश्च केवाईसी फारम ब्याङ्कमा खाता खोल्दा मात्र नभएर समय समयमा अपडेट गर्नुपर्ने हुन्छ। के छ नेपालमा केवाईसीको अवस्था? नेपालको ब्याङ्किङ प्रणाली डिजिटल ब्याङ्किङतर्फ आकर्षित हुँदै गएको छ र सेवाग्राहीको रोजाइ पनि डिजिटल ब्याङ्किङतर्फ छ। तर प्रक्रियागत झन्झटका कारण डिजिटल भनिए पनि अझै ब्याङ्कहरू पुरानै ढर्रामा छन् भन्दा फरक पर्दैन। सामान्य केवाईसी फारम भर्न तथा अपडेट गर्नकै लागि ब्याङ्क नै पुग्नुपर्ने बाध्यता सेवाग्राहीलाई अझै छ। यद्यपि पछिल्लो समय यी सबै कुरालाई ध्यानमा राख्दै निजी ब्याङ्क तथा वित्तीय संस्थाहरूले प्रविधिको प्रयोग गर्दै ब्याङ्कले दिने सुविधालाई सहज बनाउँदै गइरहेका छन्। यसको एउटा उदाहरण हो एनएमबी ब्याङ्कले सञ्चालन गर्दै आएको भिडियो केवाईसी सिस्टम। हेलो नमस्ते। नमस्ते। म अभिषेक बोल्दैछु, यहाँको भिडियो केवाईसी अनबोर्डिङ अफिसर। हजुरले आफ्नो भिडियो केवाईसी सेसनको लागि चाहिने ओरिजिनल सिटिजनसिप, एउटा ब्ल्याङ्क पेपर, पेन र हजुरको कुनै सेकेन्डरी आइडी हजुरसँग रेडी छ म्याम? हजुर छ। यो सुविधा मार्फत सेवाग्राहीले ब्याङ्कमा भिडियो कल गरेर आफ्नो सूचनाहरू दिँदै केवाईसी फारम भर्न सक्छन्। यसले ब्याङ्कसम्म नै पुग्नुपर्ने बाध्यता हटेको छ भने वित्तीय भाषा नबुझ्नेहरूलाई पनि सहज बनाएको छ। यी केवाईसी हामीले नेपालमा पहिलोपल्ट लन्च गर्यौँ र त्योभन्दा अगाडि हामीले फेसबुकबाट भाइबरबाट गर्ने एकाउन्ट खोल्नेहरू पनि त्यति बेला स्पेसली त्यो कोभिडको टाइममा जुन खालको अप्ठ्यारो परिस्थिति सिर्जना भएको थियो, हामीले सोचेको भन्दा अलिक फरक खालको उड गइरहेको थियो र त्यति बेला कस्टमर्सहरूको पब्लिकको निड भनेकै ब्याङ्कमा नआइकन चाहिँ सर्भिस गर्न सक्ने गर्नुपर्ने आवश्यकता थियो त्यति बेला। र त्यस समयमा चाहिँ हामीले सोचेर यो भिडियो केवाईसी लन्च गरेका थियौँ पहिलोपल्ट नेपालमा। अहिले त थुप्रै ब्याङ्कहरूले गर्न थालिसकेका छन्। पछिल्लो समय अन्य ब्याङ्क तथा वित्तीय संस्थाहरूले भिडियो केवाईसी सञ्चालनमा ल्याउन थालेका छन्। प्रभु पेले पनि भिडियो केवाईसी सिस्टम प्रयोग गर्दै आएको छ। यो केवाईसी गर्ने क्रममा पनि ब्याङ्कहरूले अब भनौँ एउटा प्रभु ब्याङ्कमा खाता छ, हिमालयन ब्याङ्कमा खाता छ, उसको सनराइज ब्याङ्कमा खाता छ, सबै के त ब्याङ्कहरूमा छुट्टा छुट्टै यी केवाईसीहरू राख्नुपर्नेहरू छ नि, छुट्टा छुट्टै डिजिटली आफूले चाहिँ क्याप्चर गरेको छ तर त्यो सेयरिङ गर्नेहरू छैन। त्यस्तो कुराहरूमा चाहिँ अझै पनि धेरै कुराहरू गर्नुपर्नेहरू चाहिँ देख्छु मैले। ब्याङ्क तथा वित्तीय संस्थाहरूले आफूलाई परिमार्जन गर्दै सेवाग्राहीको सुविधाका लागि अहिले रहेको परम्परागत शैलीको ब्याङ्किङ प्रणाली भन्दा सहज र सरल डिजिटल सेवा प्रदान गर्नु अहिले निकै आवश्यक भइसकेको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट सुस्मिता बानियाको रिपोर्ट। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौं। अब स्पोर्ट्स न्युज। एसिसी पुरुष प्रिमियर कपको पहिलो खेलमा नेपालले वैशाख 5 गते मलेसियासँग खेल्ने भएको छ। एसियन क्रिकेट काउन्सिल एसिसीले बिहिबार घोषणा गरेको खेल तालिका अनुसार उद्घाटन खेलमा नेपालले टियु क्रिकेट मैदानमा मलेसियासँग प्रतिस्पर्धा गर्नेछ। वैशाख 5 गतेबाट 18 गतेसम्म सञ्चालन हुने प्रतियोगिताका खेलहरू कीर्तिपुर स्थित टियु मैदान र मुलपानीमा रहेको क्रिकेट मैदानमा सञ्चालन हुनेछ। कुल 24 खेल हुने प्रतियोगिताको फाइनल खेल वैशाख 18 गते टियु मैदानमा हुनेछ। नेपालमा आयोजना हुने यस प्रतियोगितामा 10 राष्ट्रको सहभागिता रहनेछ। सहभागी 10 राष्ट्रलाई 2 समूहमा विभाजन गरिएको छ। समूह एमा आयोजक नेपालसहित मलेसिया, साउदी अरेबिया, कतार र ओमान रहेका छन्। समूह बीमा बहराइन, कुवेत, सिंगापुर, हङकङ र युएई रहेका छन्। हरेक समूहमा शीर्ष स्थानमा रहने 2 टोली सेमी फाइनल खेल्नेछन्। प्रतियोगिताको विजेता टोली आगामी सेप्टेम्बरमा आयोजना हुने एसिया कपका लागि छनौट हुनेछ। यस्तै शीर्ष 3 मा रहने टोली एसिया इमर्जिङ कपका लागि छनौट हुनेछ। हामी निरन्तर न्युजमा छौं। अब वेदर अपडेट।
अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। सरकार विस्तारमा प्रधानमन्त्री प्रचण्डलाई सकस, संसदीय हैसियत भन्दा धेरै मागले दिनहुँका बैठक निष्कर्षविहीन, सम्मानजनक भाग पाउनुपर्ने लोसपाको दाबी, सहमतिका लागि देउबा र नेपालसँग नियमित छलफल। अधिकार प्रत्यायोजनमा समस्या पैदा हुँदा प्रदेशको औचित्यमाथि प्रश्न, केन्द्रीकृत अभ्यासका कारण प्रदेश संरचना आदेश पालक जस्तो बनेको टिप्पणी, कोशीमा मध्यावधिको सम्भावना बढ्दै। भित्रको चाहे जसपाले जिकोस् या माओवादीले जिकोस् या राप्रपाले जिकोस्। लामो समयदेखि सर्वोच्च अदालत नेतृत्वविहीन, दलीय स्वार्थका कारण प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया लम्बियो। सरकार गठनको 3 महिनासम्म पनि प्रक्रिया सुरु नगर्दा आशंकाको घेरामा सरकार। राम्रो काम लगाइदिने भन्दै प्रलोभनमा पारेर भारतको राजधानी नयाँ दिल्लीमा जबरजस्ती देह व्यापारमा लगाइएका 10 महिलाको उद्धार गरिएकाहरू 15 देखि 25 वर्षसम्मका रहेको खुलासा। न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्पडेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।